यो विषयको आशय के हो त त्यसो भए भनेर यदि तपाईलाई आशय माथि अलिकति चाहिँ आशंका भयो अथवा आशय बुझ्नु पर्ने आवश्यकता महसुस भयो भने संसदलाई त्यो आवश्यकता महसुस संसदले गर्यो भने प्रधानमन्त्री जीसँग यसको आशय के हो भनेर बुझ्ने अधिकार संसदले राख्छ त्यसको निम्ति प्रधानमन्त्री जीसँग प्रश्न गर्ने अधिकार संसदले राख्छ अब यो सबै संसदीय प्रक्रियाहरूलाई छोडेर संसदको अब राजीनामा अनि संसद चल्न नदिने भन्ने कुरा यो संसदीय मर्यादाको कुरा पनि होइन यो जिम्मेवारीपूर्ण कुरा होइन अब यो विषय के हो भन्ने कुरा यो प्रधानमन्त्रीजीले आफ्नो कुरा भने पनि होइन यो प्रीतमजीले ठिक गर्नुभयो भन्ने कुरा पनि होइन यी प्रसङ्गमा मैले अघि भने जस्तै म तपाईँलाई साइलेन्ट डिप्लोमेसी भने के साइलेन्ट डिप्लोमेसी भने के अनि त्यस कारण म के भन्दैछु त्यसको अर्थ के हो भन्ने कुरा मैले अघि भनिराखेको छु नि कोही मान्छे त कसैको दीर्घायुको कामना गरेर होम गर्छन् कसैले मन्दिरमा पूजा गर्छन् व्यक्तिगत रुचिका विषय हुन्छन् शुभेच्छाका विषय हुन्छन् कोही कतै दौडिन्छन् होला कोही कतै दौडिन्छन् होला त्यो व्यक्ति व्यक्तिका कुरा भयो कुनै संस्थागत राष्ट्रिय संस्थागत कुरा पनि होइनन् स्वयं प्रधानमन्त्रीजीको त्यो रुचिको विषय पनि होइन भन्दा अब यस्तो प्रसङ्गको प्रसङ्गवश उहाँ यस्तो गर्नुहुँदो रहेछ भन्ने कुरा उल्लेख भएका विषय हुन् त्यसको आशयमा कहीँ कतै मलाई चाहिँ डाउट छैन तपाईँलाई अथवा डाउट छ भने तपाईँले आफ्नो तरिकाले सोध्नु होला मिडियामा सोध्नु होला कहिले काहीँ प्रधानमन्त्रीसँग भेट्नुहुँदा सोध्नु होला अब संसदलाई संसदमा बोलाएर प्रधानमन्त्रीजीको आशय के हो भनेर सोध्ने अधिकार संसदले राख्छ हरेक सांसदको निम्ति त्यो अधिकार छ अनि त्यो अधिकार हुँदा हुँदै त्यो अधिकार सुरक्षित रहँदा रहँदै संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदा हुँदै अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन हो त्यो जवाब प्रधानमन्त्रीजीको आशय के हो भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई मानवचित्त बुझेन उहाँहरूलाई त्यो कुरामा चाहिँ ठिक लागेन त्यसपछि के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा त्यसपछिको कुरा हुन्थ्यो तर सामान्य प्रक्रियाको बाटो यो हो धन्यवाद।